खाली राजनीतिक प्रतिशोधको विषय मात्रै हो यो। राजनीति र प्रतिशोध चाहिँ बेग्ला बेग्लै हुन्। अब उहाँले जोड दिनुपर्ने कुरा चाहिँ उहाँलाई कुन बिन्दुमा कसरी के कारणले के तर्कको आधारमा यो दुःख दिइएको छ, फोकस त्यहाँ हुनुपर्नेमा यसरी हुङ्कार हिजैदेखि, किनभने उहाँहरूले लिइरहेको जुन पद्धति थियो त्यो हिजैदेखि मिल्दैन थियो। उहाँहरूले चाहिँ आफ्नो दल खोलेको वर्ष दिन भएको थिएन, सत्ताको आकाङ्क्षा देखाउनु भयो। त्यो गर्ने बित्तिकै यो सत्ता हाम्रो वीरता हो भने आएका ठुला दलहरूले सानो दललाई सहने सम्भावना एकदमै न्यून थियो। त्यसकारण हामी त्यो नगरौँ, सियो भएर पस्नु फाली भएर निस्किनु भने जस्तो त्यो लाइनमा जानु भन्ने हाम्रो सुझाव थियो। तर उहाँहरूले चाहिँ एकदम हतार गर्नुभयो। हामी सत्तामा नगइकन हुँदैन, मै नगइकन हुँदैन, गृहमन्त्री नभइकन हुँदैन भन्ने कुरा उहाँले गर्नुभयो। परिणाम त्यो आइराखेको छ। अब अहिले पनि यस्तो जोर जबरजस्ती गर्नुभयो भने मलाई चाहिँ त्यसले राम्रो गर्दैन। भनेपछि अहिले जुन हिसाबमा राष्ट्रसभाका सांसदहरू रूपन्देही नै गएर जुन बैठक डाक्नु भएको छ, त्यहाँ भेटघाट गर्नुभएको छ, त्यो हतारको काम लतारमा भए जस्तो लतपत हुने सम्भावना अझै छ। होइन, त्यो त राजनीतिक प्रेसर हो, त्यो ठिक छ। खालि रवि लामिछानेकै चाहिँ मैले कुरा गरेँ, म भित्र छु डराउनु पर्दैन, म भित्रबाट लड्छु, तपाईँहरू बाहिरबाट लड्नुहोस् भन्ने जुन कुरा आयो त्यसलाई मैले मात्रै व्याख्या गरिदिएको। रवि लामिछानेको अवस्था त्यो होइन। किनभने राजनीति जस्तो नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो। यी पनि नेपालमा सबभन्दा लामो जेल बसेको राजबन्दी भनेको चाहिँ खड्गमान सिंह हो, उहाँ 20 वर्ष बस्नुभयो। मोहनचन्द्र अधिकारी 16 वर्ष बस्नुभयो। नरेश खरेल 17 वर्ष बस्नुभयो। अनि जेलमा बस्न नआत्तिनुस्, अहिले नै नआत्तिनुस् भन्न खोज्नु भएको होइन, त्यो कुरा होइन। राजनीतिक रूपमा सङ्कल्पबद्ध भएको मान्छे मात्रै नातिने नापातिने हुन्छ। जो मान्छे चाहिँ अन्य कारणले बन्दी हुन पुग्छ, त्यो मान्छे नाति भने पनि म आत्तिन्न भने पनि मनले त्यो आत्तिएकै हुन्छ। किन उसँग त्यो राजनीतिक प्रतिबद्धता हुँदैन नि त। त्यो पटक पटकको अपिलले त्यो जुन सन्देश आयो, यो सन्देश आयो भन्ने कुराले पनि त्यो कहीँ कतै इङ्गित गर्न खोजेको हो। त्यो पनि त्यो स्टन्ट मात्रै हो। फेरि त्यो स्टन्ट मात्रै हो त्यो। किनभने रवि लामिछाने आउनु पनि प्रतिक्रियात्मक हो, जेलमा जानु प्रतिशोधात्मक हो। तर ठुलो यात्रामा निस्केको हुनाले त्यसलाई सामना गर्नुको, त्योसँग डटेर मुकाबिला गर्नुको विकल्प केही पनि छैन। त्यसकारण मैले के भनेको भने उहाँले चाहिँ बिस्तारै म माथि यी पोइन्टमा यो विधिबाट यसरी प्रतिशोध भइराखेको छ, तैपनि म चाहिँ त्यसलाई डटेर सामना गरिराखेको छु। साथीहरूले चाहिँ राजनीतिको मेरो जुन ध्येय छ त्यसलाई जारी राख्नुहुनेछ। म चाहिँ म माथि लागेका अभियोगबाट एक न एक दिन निष्कलङ्की निर्दोष सिद्ध हुनेछु भन्ने दृढ विश्वासले म जेल जीवनयापन गरिरहेको छु। यति हो सन्देश आउनुपर्ने हो। मैले देख्दाखेरि त्यति हो। त्यो सन्देश आउनुपर्ने हो, त्यति हो। उहाँको त्यहाँको गमन त कुनै राजनीतिक त होइन, खालि प्रतिशोध मात्रै हो। उहाँले जस्तो दुर्गा प्रसाई भन्नु, दुर्गा प्रसाई राजनीतिक हो। दुर्गा प्रसाई राजनीतिकै। दुर्गा प्रसाईले त उनले त राजतन्त्र ल्याउँछु भने हो नि त। उहाँको पक्राउ पनि प्रतिशोध भन्ने कुरा पनि आइरहेको होइन, त्यो त प्रतिशोध होइन, दमन नै हो नि। दमन, त्यो त दमन हो नि। केपी ओलीको कम्बोडिया काण्ड चाहिँ एक्सपोज गरिदिएको हुनाले असह्य भएर केपी ओलीले दमन गरेको उहाँलाई। रवि लामिछानेलाई प्रतिशोध साँधेको हो। तर राजनीतिक रूपले हेर्दा रवि लामिछानेको प्रतिशोधात्मक मात्रै हो, राजनीतिक होइन। दुर्गाको उनले त भनेकै छ म यो व्यवस्था फाल्छु, हिन्दू राज्य ल्याउँछु, राजतन्त्र ल्याउँछु। राजा भएन त्यो, राजतन्त्र राजनीति भएन त्यो। रवि लामिछाने त्यो सब कुरा त छैन नि। अझ तपाईँको गणतन्त्रमा के हो, राजतन्त्रमा के हो, यो धर्मनिरपेक्षमा के हो भन्ने कुरा पनि भन कि भन्न भन्दा मात्रै उहाँ भन्न खोज्नुहुन्छ। अन्यथा त्यो नभनिकन काम चलाउने जस्तो उहाँको त्यो इन्टेन्सन देखिन्छ। राष्ट्रसभा सांसदहरूले त्यो भन्न पनि खुल्न पनि चाहेन। बस किन त त्यस्तो भन्दा उहाँहरूको लक्ष्य राजनीति होइन, राजनीतिक लिङ्ग प्रश्न छैन। बस त्यही देखिन्छ त्यहाँबाट। त्यसकारण तर के हो भने नेपाली जनताले ठुला दलहरूको राजनीतिक व्यभिचारलाई थप्पड दिन चाहेका थिए र त्यसमा उनीहरूले झटारो रासोपालाई बनाए। यति हो कुरा। अब उहाँहरूले त्यसलाई व्यवस्थित गर्नमा जति परिपक्वता देखाउनु सक्नु पर्थ्यो त्यो देखाउनु सक्नु भएन। फल जेल भोग्नु भएको, यति हो नि त कुरा त। त्यही त। अब जेलमा गएपछि अर्को अभियान चलाउनु भएको छ। गत महिनाको 7 गतेदेखि हस्ताक्षर अभियान। यो अभियान 1 महिना नागिसक्यो, अझै पनि यसको औचित्य खोज्ने क्रम जारी छ। सत्ताधारीले त यो अदालतको विचाराधीन मुद्दामा प्रभाव पार्न खोजे भनेर
तारमतार आरोप लगाइरहेका छन् तर पनि हस्ताक्षर अभियान रोकिएको छैन लाखको आँकडा करिब 30 लाख पुगेको छ डाक्टर साहबले भनिदिनु पर्यो साँच्चै नै यो हस्ताक्षर अभियानले कति कुन अदालत कुन न्यायालयलाई प्रभाव पार्ने हो कि नपार्ने हो कि यो अब सत्ताधारीले गरेको किसिमको एउटा फैलाएको यो आरोप मात्रै हो कि के हो यो अनि त्यो राजनीति हो पोलिटिकल स्टन्ट हो त्यसले केही पनि प्रभाव पार्दैन हस्ताक्षरले प्रभाव पार्दैन केही पनि प्रभाव पार्दैन त्यसले प्रभाव पारिहाल्यो भने पनि न्यायिक प्रक्रियालाई दुष्प्रभावित गरेको अर्थ लाग्छ त्यसकारण त्यो चाहिँ उहाँको पोलिटिकल स्टन्ट हो पोलिटिक्स त गर्न पाइयो नि त त्यो चाहिँ पोलिटिकल स्टन्ट हो रवि लामिछानेको स्टन्ट त्यो चाहिँ रासोपाको भनौँ रवि लामिछाने नभनौँ रासोपाले त्यसलाई एउटा दबावमूलक एजेन्डाको रूपमा सिग्नेचर अभियान भन्थ्यो अरूले के गर्छन् कसैले प्रचारात्मक भन्छन् कसैले चाहिँ नेपाल बन्द भन्छन् कसैले कालो मोसो भन्छन् कालो मोसोबाट के हुन्छ र केही पनि हुँदैन लगाइरहेका हुन्छन् त फेरि कुटपिटबाट के हुन्छ त केही पनि हुँदैन गरिरहेका हुन्छन् होइन अब केही गर्नु पर्यो भने त माओवादीको जस्तो सशस्त्र हतियार नै उठाउनु पर्यो त्यसले मात्रै केही कुरा हुन्छ बाँकी त गफ मात्रै हो जस्तो मोहन वैद्यहरूले गर्न चाहे विप्लवहरूले गर्न चाहे मातृका यादवले गर्न चाहे के भएर त्यहाँबाट रोएर फेरि प्रचण्डको खुट्टा रोक्न आइपुगे यहाँ त केही पनि हुने कुरा छैन भनेपछि त्यसले प्रभाव पार्ने भनेको यसलाई त एक किसिमले आगामी निर्वाचनमा जुन 29 लाख अब 50 लाख टुक्रा आइरहेको छ त्यसलाई मतका हिसाबले पनि रासोपाले गर्न थालेको हो कि भन्ने देखिएको चाहिँ कतिको सही गर्दैछ कि के गर्दैछ रासोपा अनि त्यो मैले देख्दा उनीहरूको राजनीति हो त्यसमा हामीले केही भन्नु उचित हुँदैन यदि यस्तो भइहाल्यो भने विद्यमान राजनीतिक दल जति पनि अहिले म यहाँ मेरो सर्वोच्च म यहीँको हो म सबै थोक म हो भन्नेहरूलाई त ठुलो झट्का हुनेवाला छ नि डाक्टर साहब अब त्यो त अहिले नै पनि भएको छ नि अब अहिले नै पनि उनीहरू प्रतिरक्षामा छन् उनीहरूको आवाज ठुलो छैन उनीहरूले सामाजिक मर्यादा पाइराखेका छैनन् किनभने उनीहरूको साख जो हो त्यो गिर्दो छ त्यो अहिले नै छ र त्यो साख गिर्ने तर्फको ढुङ्गाको सानो टुक्रा पोखरीमा कसैले हालिदिएको छ भने त्यो रासो पार्ने हो त्यो त देखिन्छ तर हाम्रो भनाइ के थियो भने तिमीहरूले यो विधि नगरेर मिसन 84 भन्दै थियो मिसन 84 को लक्ष्य मात्रै लिएर हिँडेका भए पनि इनफ थियो नि त तर उनीहरूलाई अहिले सत्ता चाहियो भन्ने भयो र अहिले सत्ता चाहियो भनेपछि त ठुलो दलले त सहने कुरा थिएन जस्तो आरजु र केपी ओली सूत्रलाई भुटानी काण्डमा न्याक्न आँटेपछि वास्तवमा यो गठबन्धन बनेको प्रष्टै छ नि त्यसकारण उहाँहरूले सत्तामा जाने हतारो नगरिकन हामीलाई त जनताले फुल मेन्डेट रूपमा प्रतिनिधि सभा दिएर जनताका मुद्दा उठाएको भए यस अहिले रवि लामिछाने 84 ग्यारेन्टी र उहाँले जेल जानु पर्दैन थियो हतार गरेकै कारण बस अब शब्द जेसुकै राखौँ तर उहाँहरूलाई सत्तामा मन्त्री बन्न रवि लामिछानेलाई अलिकति हतार भएको मैले भन्दै के थियो भने तपाईँहरू सत्तामा जाने चेष्टा नगर्नुहोस् नगई भएन भने तपाईँ सोरिङ वाग्लेलाई पठाइदिनुहोस् उहाँ चाहिँ अङ्ग्रेजी बोल्न जान्ने अमेरिका पढेको स्वास्नी पनि विदेशी भएको इत्यादि भन्छन् नि हेरिहालौँ हाम्रो अर्थतन्त्र उहाँले सुधार ल्याइदिनु भयो भने हामीलाई राम्रै कुरा हो त्यो गर्न सक्नु भएन भने रवि लामिछाने रासोपा त अहिले जस्तो भन्नु त्यो एउटा मधेसी पार्टी छ नि के नाम रे नागरिक मुक्ति सिके नागरिक त स्वास्नीवादी हो त्यो मसिन्तीको नि त्यो अहिले त अध्यक्षबाट हटाएर खै अब जनमत पार्टी अब त्यो जनमत पार्टीको सिके राउत जहाँ कता छ नि के कारण हो त रवि लामिछाने भन्दा माथि हो र सिके राउत होइन नि त तर पार्टीका नेतालाई अगाडि सारेर उनले चाहिँ आफ्ना सांसदलाई अगाडि सारे सत्ताको खेलमा आफू पछाडि बसिदिए पार्टी सेफ भयो बिग्रियो भने त्यही बिग्रिन्छ सप्रियो भनेदेखि पार्टीलाई फाइदा हुन्छ यही हुन्छ होइन तर यहाँ रवि लामिछानेलाई आफै नगइकन भएन आफै पनि गृह नभइकन भएन अब त्यहाँ गएर पनि फेरि प्रतिशोध नचानिकन भएन कैलाश सिरुयाको कुरा त्यही हो अरू कुराहरू तिनै हुन् र उहाँको भुटानीको कुरा आयो त्यो पनि उहाँकै पालामा भयो त्यसपछि सार इभन उहाँले अरुण चौधरीलाई कोच दिनुभयो अब दुर्गा प्रसाईले पनि यही गर्नुभयो मारवाडीमाथि प्रश्न उठाउनु भयो नेपालमा मारवाडीमाथि प्रश्न उठाएर बाँच्न सकिन्छ भनेपछि 84 सम्म जो आउँछन् जसले चाहिँ अलिकति परिवर्तन गर्छु भ्रष्टाचारलाई न्याक्छु भन्न खोज्छ उनीहरूको हालत रवि लामिछाने होइन त्यो होइन त्यो प्रश्नै होइन त्यो यो भ्रष्टाचार भन्ने पनि होइन जेल कोच्ने नकोच्ने भन्ने पनि होइन यो राजनीतिक एउटा क्रिया प्रतिक्रिया हो यो अपरिपक्व र असन्तुष्टिको बीचबाट उत्पन्न भएको एउटा फैलावट मात्रै हो त्यही भएर माओवादी अलिकति सेफ साइडमा बसेको हो अहिलेको यो भिजिट भिसा प्रकरणमा यही नियति भोग्नुपर्छ होइन यो भिजिट भिसाको सुरुवातै माओवादीले गरेको हो अहिले होइन दुई बुँदामा चित्त बुझाएर चाहिँ सत्ता पक्ष जस्तो भएर बसेको छ त्यो दुई बुँदा भन्ने बाहिर हामीलाई हो भित्रको बुँदा अर्कै हो यो गरेको उसले हो जस्तो एमसिसी कसले गरेको एमसिसी भन्नु त ल
खाजा भाइलाई कसले गरेको एमसिसी एमसिसी परियोजना कांग्रेस माओवादी एमाले सबैले होइन मिलेर सुरु कसले गरेको त माओवादी अनि तर उही क्रान्तिकारी भएर एमसिसी विरुद्ध भन्छ अब एमसिसी विरुद्ध माओवादीले गरेर कसले पत्याउँछ एउटै ड्याङका मुला हुन् र उस्तै हुन् र यिनीहरू सत्ताको लागि यो सब गर्छन् त्यो नेपाली जनताको विषय होइन हामीले भनेको यिनीहरूलाई समेत उभिएर नेपाली जनताको विषय उठाइदिनुपर्छ जहाँ जनजीविका न्यायप्रियता सर्वसुलभ न्याय प्रणाली युवाहरूलाई रोजगारी हेर अब आज खाडीमा गएर भाइको उमेरको मान्छे 55 डिग्रीमा हाम्रो यहाँ अहिले कति डिग्री छ भन्नु त काठमाडौँको हिसाब गर्ने भने 28-32 यहाँ पसिना आइरहेछ 28 मा अब सगरमाथाको फेरीमा जन्मेको छोरो घर घर आए मेरो घर रूपन्देही 40 अनि कसरी ल 40 बढीमा त्यति हो हाम्रो 28 to 40 हाम्रो यति हो तर कतारमा अहिले कति होला 50-55 सुनिरहेको अनि कसरी बाँच्ने त अझ त्यहाँ त 50-55 मा यसरी बस्ने होइन बेलचा हान्ने अनि कसरी हान्ने शरम पसिना खियाउने त्यो सगरमाथाको फेरीमा जन्मेको छोराले त्यो कसरी उसको किडनी त 50% त किडनी नै ड्यामेज हुन्छ अरे त्यसमा किनभने सगरमाथाको पानी खाएको बच्चो महासागरको तातो पानी 55 डिग्रीमा पसिना बगाउनु पर्छ भने चाहिँ अनि उसको के होला त हो ती युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ त्यसको लागि कल कारखाना खोल्नु पर्यो रोड विस्तारमा जङ्गल वृक्षारोपणमा नदी सफाइमा काम त लाखौँ छन् नि तर यी दलहरूले के गरे धमाधम कल कारखाना बन्द गरे धमाधम 21-22 वटा त यो भिरकुटी कागज कारखाना बाँसबारी चाला जुत्ता जस्ता चाहिँ कल कारखाना थियो खोइ त ती कल कारखाना ट्रली बस थियो हामीसँग खोइ ट्रली बस हेटौँडा सिमेन्ट थियो हिमाल सिमेन्ट थियो हेटौँडा कागज के अरे कपडा कारखाना थियो सुती धागो बुटोल धागो थियो खोइ तिनीहरू तर यही प्रश्न अहिलेका सत्ताधारीलाई सोध्यो भने उनीहरूले के भन्छन् भने ती 20-22 वटा कल कारखाना बन्द भए पनि 100 कल कारखाना नयाँ कल कारखाना खोलिएको छ ती बारेमा पनि कुरा गरौँ भन्ने ल गरौँ न त ती कल कारखाना के हुन् ल मलाई भन्दिनु म अन्त भनिदिन्छु प्राइभेट सेक्टरमा चाहिँ ती कल कारखाना चन्द्रगिरी केबल कारहरूले कति केबल कारका परियोजनाहरू खुलेका छन् कागज कारखाना अस्ति भर्खर चन्द्र ढकालजीले खुल्नु भएको छ उहाँ त्यस्ता कल कारखाना खुलेका छन् भनेर उहाँहरूले भन्नुहुन्छ केही भएको छैन ठिक छ त त्यसबाट केही भएको छैन भन्ने कुरा होइन जस्तो यहाँ त बाटो पनि बन्यो राजाले के बनाएर पनि भनेको मैले भर्खर केपी ओली उहाँ गएर बाटोको उद्घाटन गरी आउनु भएको छ बुझेँ उद्घाटन गर्नु भएको छ अझ म भनिदिन्छु नि मध्य पहाडी लोकमार्ग सबभन्दा राम्रो प्रोजेक्ट हो चन्द्रगिरी प्राइभेटको हो पाथिभरामा चन्द्रगिरीकै एक्सटेन्ड भइरहेछ हामी देखिरहेछौँ हो कि होइन तर यी चाहिँ निजी क्षेत्रबाट आए होइन अब कतिपय पोल्ट्री फार्म गरिरहेका छन् एउटा म अस्ति यो काभ्रेमा बनेपामा 5 खालमा त्यो निरीक्षण गर्न गएको थिएँ त्यहाँ 270 जनालाई रोजगारी दिएको रहेछ त्यस्ता केही कुरा भएका छन् तर हिजो के थियो भने हेटौँडा औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र धरान औद्योगिक क्षेत्र विराटनगर औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र धनगढी औद्योगिक क्षेत्र होइन अब हेटौँडा सिमेन्ट उति हिमाल सिमेन्ट थियो नि त उति फर्पिङमा हो कि होइन अब ट्रली यहाँ चल्थ्यो अनि बाँसबारी छालाजुत्ता कारखाना त्यहाँ तिनीहरू किन बन्द गर्नुपर्छ त तिमीलाई अलिकति मोनिटरिङ गरेर जस्तो ट्रली थियो ट्रली बन्द गर्नुभन्दा ट्रलीलाई मेट्रो बनाएको भए नहुने के बिग्रिन्थ्यो त भने नि ट्रली छँदै थियो त्यसलाई विस्तार गर्ने मेट्रो बनाइदिने बहसको विषय जता पनि जाँदो रहेछ होइन त भनेपछि सत्ताधारीले एउटा बहस गर्ने सत्ताको विरोध गर्नेले अर्को बहस गर्ने फेरि यो विषय सदाबार चलि नै रहन्छ अब एउटा प्रसङ्ग मैले चाहिँ रूपन्देही उपनिर्वाचनतर्फ थोरै लान चाहेँ राष्ट्रपाका नेताहरू त सम्भवतः त्यहीँ गएर सचिवालय बैठक गर्नु भनेको पक्कै पनि त्यो निर्वाचनलाई प्रभाव पार्न खोजेको हो भन्ने प्रश्न बुझिन्छ त्यो बाहेक पनि आकाङ्क्षी टन्नै छन् अहिले राप्रपा यहाँ आज अध्यक्षजी आउनु भएको छ राप्रपाले पनि उम्मेदवार टुङ्ग्याउन ठुलो सकस पुगेको देखिन्छ के देख्नु भएको छ यो अहिलेको अब यो ठुलै उलटफेर हुने हो कि मधेसवादी दलको त्यो मोर्चा पनि सक्रिय देखिन्छ के आकलन गर्नु भएको छ त्यो रूपन्देही उपनिर्वाचनलाई लिएर त्यो त भन्नु अनुचित हुन्छ प्रतीक्षा गर्नुपर्ने विषय चाहिँ के भने त्यहाँ कस्तो नतिजा आउँछ त्यो नतिजा जस्तो आउँछ त्यो चाहिँ भोलिको निर्वाचनको आँखी जालो भनिन्छ निर्वाचन प्रणाली मिसन 84को मिसन 84 त फटाहारले भनेको के को मिसन 84 को निर्वाचन भनौँ न फटाहारले जे भन्छ त्यसको पछाडि हामीले किन लाग्ने 79 को चुनाव भएको भोलिपल्टबाट मिसन 84 भन्छ के हो मिसन 84
अझ नयाँ भनौँ भन्ने दलहरूले हो उनीहरूले त 79मा जे गर्छु भनेको त्यसलाई पो परिणाममा पुर्याउनु पर्छ त्यो दायित्व दिएको छ उनीहरू मिसन 84 भन्छ अनि 5 वर्ष के गर्ने जाँड खाएर बस्ने अथवा त्यहाँ सुतेर बस्ने देखिरहेको छु नि हामीले सांसद भएर सुतेर उमेर बस्ने हो तिनलाई त ती फाँसी दिनुपर्ने हो नमस्ते गर्दै हुनुहुन्थ्यो त प्रधानमन्त्रीले केही दिन अगाडि उत्तर कोरियामा हो भने त त्यस्तालाई त यो हुन्छ सिधै त्यस्ता छन् किन बिचरा त्यस्तै उमेर पुगे बुढा 100 वर्ष पुग्न आँटेका बुढा खोके बुढाहरू कस्ता खालका स्वास्थ्य छैन केही छैन त्यहाँ गएर चाहिँ टुवा परेर अर्थमन्त्री जस्तो मान्छे उङेर बसी राल काटेर बसिरहेको छ अब लुम्बिनीमा शेरबहादुरको 5 वर्ष अगाडि हामीले राल काटेको देखेकै हो उनीहरू लाजिन केही लाग्दैन अब राजनीतिमा त लजाउनु पर्छ नि लोकतन्त्रमा त नैतिकवान हुनु नेपालका नेताहरू लजाउने भन्ने कहिले देखिएन होइन उनीहरू नेतै होइन उनीहरू राजनीतिक बिचौलिया हुन् बिचौलिया पनि लजाउँछ केटी बेच्ने ह्युमेन ट्राफिकिङ गर्ने विभिन्न किसिमको दलाली गरेर चाहिँ माल कमाउनेलाई पनि लाज हुन्छ ढाँट्दै 10 ठाउँ ढाँटेर कमिसनको भरमा चाहिँ ठुलो गाडी चढ्नु परेको छ त्यस्तो निर्लज पनि लजाउँछ कहिले नेपालको राजनीति त्यस्तो हो नत्र भने 1 चोटि 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि 8 चोटि एउटा लठुवा त 20औं चोटि मन्त्री भइरहेछ त्यस्तो पनि हुन्छ समूहकै के मन्त्री त्यस्तो पनि हुन्छ रेकर्ड राख्न खोज्नु भएको होला म प्रसङ्ग त्यही उपनिर्वाचनमै लान चाहेँ सागर ढकालदेखि लिएर कुलमान घिसिङले पनि पार्टी सम्भवतः अब पार्टी खोल्ने विजय लामासँग मिलेर भन्ने कुरा आछ तपाईँको पनि नाम कता सुनिएको छ के अब त्यो पार्टीमा संलग्न तपाईँ पनि उहाँले खोल्ने अब पार्टी खोल्ने भन्दा पनि विचार मिल्ने कि नमिल्ने भन्ने कुरा भयो विचार मिल्यो भने त एउटा नयाँ दल त नेपाललाई चाहिएकै छ अझै चाहियो किनभने सबैले बेइमान गरेको पुष्टि भयो नि त सबैले उस्तै देखिए नि त एउटा नेपाली जनतालाई माया गर्ने नेपाली जनताका बीचबाट एउटा नयाँ राजनीतिक दल ल्याउनु पर्ने त छ तर त्योभन्दा पहिला विचार मिल्नु पर्यो विचार मिल्यो भने हुनसक्छ भनेपछि अध्यक्ष कुलमान घिसिङ हुनुभयो भने उपाध्यक्ष डाक्टर सुरेन्द्र त्यो त कसरी मिल्छ र कुलमानको उपाध्यक्ष मलाई हुन मिल्छ र भाइ भनेपछि अध्यक्ष होइन अध्यक्ष पदमा नजाउँ न हामी विचारमा जाउँ विचार जसको विचार हुन्छ त्यसको नेता हुन्छ दुईटा अध्यक्ष त हुँदैन नि त त्यही होइन विचार हो नि त पहिला कसको विचार पारित हुन्छ कुलमानको विचार पारित भयो भने कुलमान हुन्छ अनि अर्को श्यामलालको पास भयो भने श्यामलाल हुन्छ सुरेन्द्र केसीले पनि कम्पिट गरेर विचार पास गर्यो भने सुरेन्द्र केसी पनि अध्यक्ष हुन सक्ने सम्भावना त्यो पार्टी त्यो म भन्दिनँ पहिला खोल्ने नखोल्ने निरूपण गरौँ खोल्ने हो भने कस्तो सिद्धान्तको आधारमा खोल्ने होइन जस्तो अब रासोपा भनौँ न अथवा कुनै अर्कै पार्टी रापरपा नै भनौँ विचार के हो त उनीहरूको अब विचार प्रश्न नभएपछि लडाइँ मात्रै हुन्छ त्यहाँ मधेसवादी दल भनौँ मधेसवादीको दलको विचार के हो त लडाइँ मात्रै हुन्छ त्यहाँ भनेपछि अहिले त्यस विषयमा सोचिसक्नु भएको छैन मैले त सोचेको छैन किनभने बौद्धिकहरूले एउटा कार्यक्रममा भन्नुभएको छ विजय लामा उक्त कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो कुलमान घिसिङले भाषण गर्नुभएको थियो मैले महावीर पुनलाई पनि भनेको छु सन्दीप रोहितलाई पनि भनेको छु भनेपछि यो समूह मिलेर एउटा पार्टी नयाँ पार्टी जन्मिने सम्भावना प्रबल त्यो तयारी छ प्रपोजल बनिसकेको छ त्यो कुरा हो कि होइन तर मेरो भनाइ के भने त्यहाँ पनि नेतृत्व सङ्कट नेतृत्व सङ्कट होइन उनीहरूको त्यो के हो म त्यसमा अन्तरङ्गमा छैन तर मेरो कुरा आयो नि त यहाँ मेरो कुरा आएपछि मैले के भने पहिला विचार क्लियर हुनु पर्यो जस्तो पद नपाएकाहरू विभिन्न किसिमको जिम्मेवारीबाट निकालेकाहरू एक्सपोजर नपाएका मानिसहरू दल खोल्ने नाउँमा एक ठाउँमा आयो भने त्यो त मलाई त एकोमोडेटिभ भएन चित्त बुझाइ भएन त्यो त सकिएन नि पहिला कस्तो विचार त कस्तो अर्थनीति कस्तो धार्मिक नीति कस्तो राजनीतिक सिद्धान्त क्लियर हुनु पर्यो लाइक माइन्डेडहरू एक ठाउँमा आउने कुरा त दलीय व्यवस्थामा त अस्वाभाविक भएन तर पहिला विचार त क्लियर हुनु पर्यो नि तपाईँ पनि छलफलको क्रममा विचार मिलाउने क्रममा चाहिँ हुनुहुन्छ तपाईँ होइन त्यो छैन मलाई त त्यो प्रस्ताव आएको छैन कुलमानहरूको कुरा मैले सुनेको लागेको छैन अब विजय लामा सन्दुक रोहित महावीर पुन भन्यो भने अलिकति जातीय खालको स्मेल पनि त्यहाँ आयो र त्यो खालको असन्तुष्टि चाहिँ त्यहाँ छ र जातिहरूले नै यो देश बिगारेको भन्ने उहाँहरूको तर्क छ अब त्यो आधारमा उहाँहरू एक ठाउँमा आउनुभयो भने त्यो एउटा विषय भन्छ समूह एकदम सबै मिल्ने विचार मिल्ने समूह छ नि त्यो जसको सबैले विरोध सरकारको विरोध गर्नेहरूको समूह के विशेष त होइन त्यो चाहिँ अब कुलमानको ब्रान्ड क्या अनि कुलमानको ब्रान्ड अब हाइलाइटेड रोहित पनि हाइलाइटेड भयो विजय लामा पनि हाइलाइटेड भयो महावीर पनि हाइलाइटेड भयो गर्दाखेरि एउटा जातीय समीकरण जस्तो त्यहाँ देखियो हर्क साम्पाङ पनि मिसिन सक्नुभयो अब हर्क साम्पाङको कुरा नगर्नु फेरि कुट्न आउला नि त्यतातिर नजाउँ किन फेरि देखाइरहनु भएको छ
चासो देखाइरहन्छ उहाँको पनि कता कता हर्ककै एउटा पार्टी जन्मिने सम्भावना पनि छ 84 भन्दा यो त दलीय व्यवस्था हो दलीय व्यवस्थामा लाइक माइन्डेडहरू एक ठाउँमा आउन सकिन्छ मुख्य प्रश्न जनतालाई यसले के फरक पार्छ भन्ने हो जस्तो रासोपा आयो जनतालाई के फरक पर्छ उही रिस राग उही गाली गलोज उही प्रहार यस्तो मात्रै देखिन्छ यो त सधैँ केपी ओली काफी छन् नि त्यसका लागि त किन चाहियो र अर्को गाली गलोज गर्नलाई किन चाहियो अर्को मान्छे केपी ओली इनफ छन् भनेपछि बालेन शाह पनि कुलमान घिसिङसँग जोडिने सम्भावना छ कि छैन ठ्याक्कै भन्नु अब जोडिए भने अनौठो चाहेको मान्छे बालेन शाह जोडिए भने अनौठो हुँदैन तर उनीहरूको महत्त्वाकांक्षी स्वभाव हेर्दा उनीहरूको बिचमा सहकार्य सजिलो छैन चुनौती किन उनीहरूलाई एक नम्बर हुनुपर्छ जम्मैलाई अब यी हेर्नु न हर्क सामाङ कसैलाई नगन्ने बालेन शाह कसैलाई नभेट्ने कसैको कुरा नसुन्ने कसैको कुरा नसुन्ने सन्तुक रुहित समय छैन अब महावीर पुनलाई रिस मात्रै उठ्छ सुरेन्द्रजीलाई अब त्यो समाजले भन्नुहोस् न मेरो बारेमा मैले के भन्नु पर्यो मेरो त समाजले भनिदियो कस्तो लाग्छ उनीहरूलाई किनभने म पनि समाजमै छु मेरो प्रतिबद्धताको कुरा गर्ने भने म राजनीति दल खोल्ने नेता हुने यस्तोमा मलाई त्यत्रो चासो छैन होइन मेरो माग चाहिँ के छ भने हामीहरू जस्ता मान्छेको लागि त राष्ट्रिय सभा हो राष्ट्रिय सभा त्यो राष्ट्रिय सभा अहिले के भयो नेताका हारेका यस चुनाव हारेका गुम्बा नेताका सालीहरू घुसखोरी भ्रष्टहरू यस्ताको थुप्रो भयो राष्ट्रिय सभा हो त त्यो हामी यहाँ गाई चराएर बस्नुपर्ने अनि नेता स्वास्नीले त्यहाँ गएर चाहिँ पौडेचोरी खेल्नुपर्ने त्यो हो त्यसकारण म जस्ता मान्छेको लागि त्यो हो नि त नयाँ पार्टी आए पनि उसले चाहिँ हामीहरू जस्ता मान्छेलाई मूल्याङ्कन गरेर त्यहाँ लगे त भइहाल्छ अब यो उमेरमा हामी कहाँ जनतासँग गरेर लड्ने भिड्ने कहाँ भोट माग्दै हिँड्ने अब 5 करोड राष्ट्रिय सभामा अहिलेको अवस्थामा सम्भावना देख्नुहुन्छ तपाईँ जतिका मान्छेहरू त्यहाँ संलग्न हुन पाउने देख्दिनँ म यसरी प्रष्ट रूपमा होइन म देख्दिनँ राख्ने म पटक्कै देख्दिनँ कहिले सम्भव हुन्छ त डाक्टर सुरेन्द्र केसीले हामीले कहिले राष्ट्रिय सभामा देख्न पाइएला त्यो त मेरो विचारमा यो जुनीमा सम्भव छैन किनभने त्यो अन सेल छ चुनाव हारेका लठुवाहरू जाने सभामा म कुन हैसियतले जाने र सम्भावना छैन सम्भावना देख्नुहुन्न तपाईँ म अब महिला हो भने बेविचार गरेर मात्रै त्यहाँ पुगिन्छ म पुरुष परे अब नातेदारीको हिसाबले हेर्ने हो भनेदेखि ससुराली पुरानो हो हाम्रो अहिलेका राजनीतिक घरानासँग हाम्रो गडजोड भएन ईश्वर पोखरेल त फुटपाथमा छन् भीमरावल त जोगी भयो भने सुरेन्द्र केसीको के सम्भावना छ भाइ कोही आधारै छैन नि अब रवि लामिछानेहरूले नयाँ हुन् उनीहरूले हेर्लान् केही विचार गर्लान् कि भन्ने कतिको अपेक्षा थियो त्यो पनि भएन कसरी राख्नु भएको थियो हजुर आशा राख्नु भएको थियो होइन आशा त मैले किन राख्नु पर्यो नो मैले किन आशा राख्नु पर्यो बाबु म त प्रोफेसर हो त्यहाँ गएर आफ्ना विचारहरू पस्किन पाउँ इदिरहेको छु त मैले सबभन्दा बढी त मेरो विचार अहिले भन्नु अहिले यहाँ कतिवटा छ अब मलाई त विचार दिने पनि इदिरहेको छु त्यहाँ गएर त्यहाँको विचार कसले सुन्छ इच्छा जाहेर गर्नु भएको थिएन होइन इच्छा जाहेर नगर्ने भन्ने मैले एउटा सिद्धान्त भनिदिएको जस्तो मेरो त जे होला भाइहरूले कसरी जीवन बिताउने त भाइ कहिले प्रेस काउन्सिल पुग्ने त मुखापत्रको सम्पादक कहिले हुने त खोइ त प्रणाली यो बिचरा यो युट्युबको एउटा विज्ञान र प्रविधिले यति दिएको हुनाले यसो एउटा मञ्चसम्म मिल्यो एक्सपोजर पाइयो अपर्च्युनिटी पाइयो पेट पनि पालियो भनेदेखि बधाई छ अन्यथा कहाँ गएर के खाने त युवाहरूले म त उनीहरूको लागि लड म त आफै रिटायर प्रोफेसर हो 40,000 रुपियाँ पेन्सन आउँछ दाँत फुक्लिसके मासु खानु हुँदैन रोग लागिसक्यो जाँड खानु हुँदैन अनि मलाई के चाहियो इज्जत मेरो छँदैछ अनि मैले किन राष्ट्रिय सभा चुनाव हारेका लठुवा नेताका सालीहरू जाने ठाउँ मैले किन जानु पर्यो भनेपछि अहिले जे गरिरहनु भएको छ त्यसमा यस म सबैभन्दा सन्तुष्ट यसमा छु आई एम भेरी ह्याप्पी जनतासँग जोडिनु हो जनताले मानिदिनु हो जनताले इज्जत दिनु हो आफ्नो विचार चाहिँ समाजमा फ्याँक्ने मौका पाउनु हो त्यो मैले अब भनौँ न 12 भाइले दिएन गुगा पत्रिकाले दिएन एनटिभीले दिएन त के भयो युट्युबको सिस्टममा विज्ञान र प्रविधिले दियो अब यो ग्लोबल हुन्छ यहाँकाले रोक्छन् तर अब युट्युबलाई कसले रोक्ने फेसबुकलाई कसले रोक्ने केही न ऊ हृदयेन्द्रले पनि अब ब्लग सुरु गर्यो भन्ने मैले सुने पोस्ट गर्नु भएको छ अब यिनीहरू त प्रतिगमन हुन्छ राजा हुन हृदयेन्द्र आयो भने त्यो हरामीहरू खै त जुम्लामा गएर हिरो बन्ने कुरा चलिरहेको थियो हिरो जस्तो बनेर चट्टै एउटा भिडियो पोस्ट गर्नु भएको छ हिरो त अब राजालाई हिरो भनेर प्रधानमन्त्रीजीले बोल्नु भएको थियो प्रधानमन्त्री त के अब जो पनि प्रधानमन्त्री हुने देशमा जे पनि भन्ने देशमा त त्यो कुरा अर्कै भयो तर सोसियल मिडियाले त राजादेखि रङ्कसम्म सबैलाई एउटा अपर्च्युनिटी दिएको छ मलाई पनि दिएको छ
उसलाई पनि दियो त त्यसमा हामीले रिस राख्नुपर्ने तर हाम्रो मनोवृत्ति चाहिँ तेरो मेरो आधारित भएको हुनाले होइन अब त्यस्तो सोच्छौँ हामी त्यो सोचाइ गलत हो त्यसरी हुँदैन अब अन्त्यमा चाहिँ अब एकदम अन्तिम प्रश्न खर्चको विवरण सार्वजनिक गर्यो प्रधानमन्त्रीको सचिवालयले अहिलेको जुन सचिवालय छ सचिवालय सङ्ख्या पनि सानो खर्च पनि कम भनेर देखियो प्रचण्ड सरकार हुँदाखेरि सचिवालय पनि जम्बो सचिवालय खर्च पनि ठुलो भनेर देखाएको छ यसलाई कसरी हेर्नु भएको छ अब मितव्ययी हुनु चाहिँ राम्रो हो तर अब हिजोको पत्रिकाले त स्वकीय सचिवहरूलाई मात्रै महिनाको 23 लाख योभन्दा पहिला 63 लाख भन्ने सुन्थ्यौँ त त्यसकारण प्रधानमन्त्री जस्तो भन्नु प्रधानमन्त्रीको चाहिँ अर्थमन्त्री छ आर्थिक सल्लाहकार राख्नु भएको छ मन्त्री सर एटर्नी जनरल छ कानुनी सल्लाहकार राख्नु भएको छ मन्त्री सर राजनीतिक सल्लाहकारहरू राख्नु भएको होला अनि कहाँ कटौती हुन्छ त खर्च अब 3-4 जना हजुर करिब 2 करोड मैले ठ्याक्कै बिर्सेँ अहिले कम देखाउनु भएको छ सचिवालय सङ्ख्या चाहिँ एकदमै कम देखाउनु भएको छ 14 जना कि कतिजनाको सचिवालय भनेर त्यो अर्को कुरा हो जस्तो भन्नु उहाँलाई चाहिँ आर्थिक सल्लाह अर्थमन्त्री सदस्य आर्थिक सल्लाहकार किन चाहियो त प्रधानमन्त्री अन्तर्गत अब अर्थमन्त्रीले पनि राखेकै होला नि त प्रधानमन्त्रीको आर्थिक सल्लाहकार युवराज कतिवटा छन् सबैलाई थाहा छ त्यसपछि उहाँले अग्नि खरेललाई चाहिँ कानुनी सल्लाहकार राख्नु भएको छ त्यसपछि एटर्नी जनरलले के गर्छ त एकदम फाल्तु कुरा यस्तो कुरै गर्नु पर्दैन डाक्टर साहब धन्यवाद समय र संवादका लागि ल बाबु धन्यवाद